हुन्छ प्रभुमा आदरणीय पास्टरबा अनि पास्टर आमाहरू अनि एल्डर्स डिकन्स मण्डलीको सम्पूर्ण विश्वासी जनहरूमा मेरो न्यानो अभिवादन सबैलाई जय मसीह। यहाँ सबैजनालाई म आजको वचनमा स्वागत भन्न चाहन्छु। विशेष गरी म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु अनि मलाई परमेश्वरले यहाँसम्मको बनाउनु भएको छ अनि यहाँ सबैजनालाई वचनमा स्वागत भन्न चाहन्छु। फेरि पनि एकपल्ट आज हामीले हेर्न लागिरहेको वचन चाहिँ नयाँ करारबाट छ अनि नयाँ करारको पुस्तकबाट हामी हेर्न गइरहेका छौँ। सुसमाचारको पुस्तक मत्तीको पुस्तकबाट आज हामी हेर्न गइरहेका छौँ। सामाको दृष्टान्त भन्ने विषयमा यहाँनिर उल्लेखित गरिएको छ। मत्तीको पुस्तक 13 अध्यायको 24 देखि 30 सम्म आज हामी हेर्नेछौँ अनि म यहाँहरूको माझमा सरल पाठ गर्नेछु है त। एकपल्ट यहाँ सबैजनाले ध्यानपूर्वक सुन्नुहोस् र आफ्नो बाइबलमा पनि हेर्नुहोस्। मत्तीको पुस्तक 13 अध्यायको 24 देखि 30 सम्म यहाँ यसरी लेखिएको छ। यसुले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनु भयो। स्वर्गको राज्य एकजना मानिस जस्तो हो जसले आफ्नो खेतमा असल बिउ छर्यो। तर मानिसहरू सुतेका बेला उसको शत्रु आएर गहुँका बीचमा सामाहरू छरेर गयो। जब बोट निस्किएर त्यसमा दाना लागे तब सामा पनि देखा पर्यो। 27 घरका मालिकका कमराहरूले आएर उसलाई भने, हजुर के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन? त्यहाँ सामा कहाँबाट आयो? घरको मालिकले तिनलाई भन्यो, कुनै शत्रुले यसो गरेको हो। कमराहरूले उसलाई भने, के हामी गएर ती बटुलौँ? तर उसले भन्यो, त्यो सो नगर, नत्र त तिमीहरूले सामा उखेल्दा गहुँ समय पुग्नेछौ। फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न दियो। फसलको बेलामा म कटनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखालेर जराउनलाई बिटा बाँध र गहुँ चाहिँ मेरो ढोकामा राख। आमेन। सबैले भनौँ न आमेन। वचन पढाइमा र सुनाइमा परमेश्वरले प्रशस्त रूपमा आशिष दियो। यहाँनिर एउटा साह्रै राम्रो उदाहरण लेखेको छ। त्योभन्दा अगाडि म तपाईँलाई एउटा कथा भन्न चाहन्छु। एक समयमा दुईजना अति मिल्ने साथीहरू थिए। साह्रै मिल्ने साथीहरू अनि साह्रै मिल्ने साथीहरू एक दिन के भन्छ त भन्दाखेरिमा उनीहरू यात्रा गर्दै क्रममा एउटा बसमा यात्रा गर्दै थियो र उनीहरू टाढा बाटोमा चाहिँ हामी घुम्न जानुपर्छ साथी हो दुई भाइ चाहिँ मिलेर यात्रा गरेछ। बसमा जाँदै गरेर बस एक्सिडेन्ट भएर चाहिँ दुई भाइकै कम्मरदेखि तल चाहिँ नचल्ने भएछ। कम्मरदेखि तल खुट्टाहरू चाहिँ सबै झराझुरी भएछ। अनि झराझुरी भनेको क्रममा अब उनीहरू के गर्न सक्दैनन्, हिँड्न सक्दैनन्। अनि उनीहरूलाई हस्पिटलमा भर्ना गरिएछ, हस्पिटलाइज भएछन्। अनि हस्पिटल भर्ना गर्ने क्रममा चाहिँ सधैँ मिल्ने दुईजना साथी तर एकजनाको चाहिँ के भएछ भने झ्यालपट्टि खाट परेछ, अर्कोको चाहिँ झ्यालपट्टि होइन उता भित्तापट्टि परेछ। अनि दुईजना चल्न त सक्दैन, दुईजना बेडमा अब कति महिनाको लागि थाप्नु लाग्नु पर्ने। तर एउटाको चाहिँ झ्यालपट्टि भएछ, अर्को चाहिँ झ्यालपट्टि भएन रहेछ। अनि त्यो झ्यालपट्टि हुने साथीलाई चाहिँ त्यो अर्को साथीले चाहिँ भन्दो रहेछ, साथी अब मलाई त्यो सार्ने मान्छे पनि छैन, त्यतापट्टि एउटै टाढ्छ, झ्यालपट्टि तिमी नै छौ, बाहिर के हुनेछ भन न भनेछ। अनि त्यो भित्ताको साथीले सोद्धाखेरिमा त्यो झ्यालको साथीले के भनेको भने, साथी बाहिर त बगैँचाहरू छ, टन्नै परेको राम्रो बगैँचा छ, विभिन्न किसिमको फुलहरू टन्नै छ, अनि अब त पानी पनि पर लाग्यो, अब झन् राम्रो दिसिहाल्छ। नभन्दा छ्यापमा पानी परेछ, पानी पनि परिरहेको छ, हेर चारैतिर बगैँचाहरूमा देखिरहेको छ। त्यो साथीले डाहा लाग्न थालेछ। बिरामी त भयो दुईजना साथी, एकजना चाहिँ के छ झ्यालपट्टि छ, रमणीय दृश्य हेर्दै बस्छ, आफू चाहिँ यता कुनापट्टि भित्तामा केही पनि छैन। यहाँनिर दिनदिनै उसले सोध्दो रहेछ, डाहा गर्दो रहेछ, दिनदिनै यतापट्टि साथी चाहिँ दिइहाल्छ। दिनदिनै उसले सोध्दो रहेछ, दिनदिनै त्यो साथीले जवाब दिँदो रहेछ। आज चाहिँ केटाकेटी पनि आएको छ बगैँचामा खेल्नको लागि, अनि राम्रो सिनहरू छ, बाहिर त डाँडाहरू देखिरहेको चराचुरुङ्गीहरू आउँछ त्यहाँनिर भन्दो रहेछ। दिनदिनै झन् रिसले मुरमुरिँदै र पनि सुत्दो रहेछ। तर दिनहरू बित्दै जाँदाखेरि चाहिँ
20औं 22औं दिनको पालामा चाहिँ त्यो साथीलाई थाहा थियो कि ऊ चाहिँ अब मर्दैछ भनेर क्यान्सर गरेछ। अनि त्यो साथी त्यो झ्यालपट्टि भएको साथीले मरेछ। अनि मरेपछि त्यो भित्रपट्टिको साथीले के भन्छ भन्दा नर्सलाई आएपछि भन्छ, अनि सिस्टर मेरो साथी मित्र हुनुहुन्थ्यो, उहाँ त भयो, तर झ्यालपट्टिको कृपा गरी मलाई झ्यालपट्टिको घाटपट्टि सार्न मिल्छ? किन मिल्दैन? यति कुरा त हामी गरिहाल्छ। हुन्छ, तपाईँलाई झ्यालपट्टि सार्दिन्छ भनेपछि त्यो चाहिँ भित्रको साथीलाई चाहिँ बिरामी साथीलाई झ्यालपट्टि सार्दैछ। जब झ्यालपट्टि साह्रै खुसी भएछ, अनि खुसी हुँदै झ्यालबाट यसो लम्केर हेरेको रहेछ, त्यहाँ त अग्लो बिल्डिङको भित्ता मात्रै रहेछ, त्यहाँ त केही रहेन रहेछ, न बगैँचा न फुल न केही पनि थिएन रहेछ। अनि ऊ साथीलाई धुन थालेछ, सम्झना गरेछ साथीलाई। बिचरा म साथीलाई रिस गर्थेँ, टाहा गर्थेँ, तर उसले त मलाई जिउनको लागि एउटा के गरिरहेको छ, मोटिभेट उत्साह पो गरिरहेको छ, राम्रो दृश्य छ, राम्रो। तर ऊ साथीलाई थाहा थियो कि म मर्दैछु भनेर। म त मरेर के भन्नु, तर कमसेकम भित्तापट्टिको साथीले त एटलिस्ट उत्साह त पाउँछ भनेर चाहिँ भित्ताको साथीलाई जहिले उत्साह दिने गर्नुपर्छ। म तपाईँहरूलाई आज वचनबाट नि उत्साह गराउनको लागि आएको। आज म तपाईँहरूलाई संसारको कुराहरूबाट होइन, हुनसक्छ मेरो जीवनलाई तपाईँहरूले ननिहाल्नुहोस्, हुनसक्छ मेरो जीवनमा कति धेरै कमजोरीहरू होला, तर म आज तपाईँहरूलाई वचनबाट चाहिँ सठिक कुराहरू तपाईँहरूलाई उत्साह दिने प्रयास गर्नेछु। अघि हामीले पढेका छौँ कि मत्तीको पुस्तक 13 अध्यायको 24देखि 30सम्म। यहाँनिर यीशु ख्रीष्टले एउटा उदाहरणद्वारा चाहिँ आफ्नो चेलाहरू सँगसँगै भिडहरूलाई चाहिँ बताउँदै चाहनुहुन्छ। स्वर्गको राज्य चाहिँ एउटा मानिस जस्तो हो, जसले चाहिँ खेतमा बारीमा चाहिँ बिउ छर्यो। बिउ छरेपछि उसले के गर्यो, गाउँको बिउ त छर्यो, तर बिरुवाहरू उम्रिँदै जाँदा त्यहाँ त झारहरू पनि पाउनु थाल्यो, सामाहरू पनि पाउनु थाल्यो। साधारण तरिकाले बुझ्नुहोस्, गाउँ पनि रोपेको छ, तर गाउँ सँगसँगै झार पनि आएछ। अनि झारहरू आउने क्रममा के त भयो त भन्दा चाहिँ त्यहाँको नोकरहरू सुतेको थिए। सुतेको बेला चाहिँ दुश्मनले आएर, शत्रुले आएर चाहिँ बिउ के पनि छरिदिए, झारको बिउ पनि छरिदिए। झारको बिउ छर्ने क्रममा के भयो त भन्दाखेरिमा, झारको बिउ छर्ने क्रममा चाहिँ झार पनि पलायो, गहुँ पनि पलायो, सामा पनि पलायो, गहुँ पनि पलायो। र त्यहाँ भएको सबै मानिसहरूले देखे, नोकरले देखेपछि के भयो त भन्दाखेरि चाहिँ मालिकलाई गएर सोधे। मालिकले के भनेर सोधे त भन्दाखेरिमा चाहिँ, मालिक तपाईँले त गहुँ मात्रै रोप्नु भएको होइन, तर यो त झार पनि पलायो त भन्दा मालिकले जवाब दिनुभयो, कुनै शत्रुले आएर चाहिँ यो छरिदिएको हो भनेर। अनि के भयो त भन्दाखेरिमा चाहिँ नोकरहरूले भने, ओ त्यसो भए मालिक त्यो शत्रुहरूले आएर छरेको भयो भने त्यसो भए के हामीले गएर पटुलिहालौँ त, त्यो सबै झारहरू उखालेर फालिदिउँ भनेर भन्दाखेरि मालिकले के भन्नुभयो भने, म सबैजनाले ध्यान दिनुहोस् ल, एकदमै तपाईँको ध्यानपूर्वक सुन्नुहोस् ल। यहाँ तपाईँहरू अहिले यसको रहस्य पनि बताउनुहोस्। के भयो त भन्दाखेरिमा चाहिँ झार उखालेर फालिदिउँ त मालिक भन्दाखेरिमा मालिकले भन्नुभयो, त्यो झारलाई पनि छोडिदियो, अहिले सामालाई छोडिदेऊ, सँगसँगै उम्रिन देऊ। अनि पछाडि मैले पछाडि कटनीको समयमा त्यो काट्ने बेला म मेरो काट्ने कामदारहरूलाई म भन्नेछु कि पहिला त्यो सामा उखालेर जलाइदेऊ र चाहिँ गाउँहरूलाई चाहिँ मेरो ढुक्कीमा राखेर भन्छु। के बुझ्यो त्यो? यहाँ साधारण छ कथा के छ त भन्दाखेरिमा चाहिँ एउटा मालिक थियो, त्यो मालिकले बिउ छर्यो। बिउ छर्दाखेरिमा के भयो त भन्दाखेरिमा चाहिँ बिउ त छरेको, गाउँको बिउ छरेको, गाउँको बिउ चाहिँ धान पनि पलायो, माफ गर्नुहोला झार पनि पलायो। गाउँको बिचमा धान पनि पलायो, झार पलाउँदा के भयो त भन्दाखेरि चाहिँ त्यहाँको नोकरले आएर यो झार उखालेर फ्यालिदिउँ भन्दाखेरि मालिकले भने, त्यो झारलाई पनि सँगसँगै उम्रिन देऊ। पछाडिको दिनमा म के भन्छु, त्यो काट्ने कटनी गर्ने मान्छेलाई चाहिँ म झार एकपट्टि राख्नु, गाउँको एकपट्टि राख्नु। साधारण छ बुझ्दा स्टोरी, कथा साधारण छ, तर रहस्य धेरै गहिरो छ। धेरै गहिरो रहस्य यसले भन्नुभयो। अब फेरि हामी ध्यान दिएर सुन्नु ल, म बिस्तारै पढ्छु, तपाईँहरूले आफ्नो दिमाग लाउनुहोस् ल, के भनेको रहेछ भने दिमाग लाउनुहोस् न। यहाँनिर फेरि म एकचोटि बिस्तारै पढ्छु। यसोले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनु भयो। सुन्नुहोस्, यसको मतलब
योभन्दा अगाडि पनि दृष्टान्त के भन्नुभएको थियो? के भन्नुभएको थियो भन्नुहोस् त? भन्नुभएको थियो। यसोले योभन्दा अगाडि बिउ छर्ने के दृष्टान्त भन्नुभएको थियो। के भन्नुभयो? स्वर्गको राज्य एकजना मानिस जस्तो हो। सुन्नुहोस् है, ध्यान दिएर म बिस्तारै पढ्दैछु। स्वर्गको राज्य एकजना मानिस जस्तो हो जसले आफ्नो खेतमा असल बिउ छर्यो। खेतलाई सम्झिनुहोस् है, आफ्नो खेतमा असल के छर्यो अरे? बिउ छर्यो। तर मानिसहरू सुतेको बेलामा शत्रु आयो र गहुँको बीचमा सामा छरेर गयो। यहाँ के रहेछ? यति स्टोरीमा के रहेछ भन्नुहोस् त? एउटा मालिक जस्तो स्वर्गको राज्य चाहिँ उसले चाहिँ असल बिउ छर्यो, तर मानिस सुतेको बेलामा के भयो अरे? शत्रु आएर सामाको बिचमा के पनि गर्यो अरे? गहुँको बिचमा के गर्यो? सामा पनि। सबैले भन्नु न, सामा छर्यो भन्नुहोस् त। के छर्यो अरे? सामा छर्यो। अब सुन्नु विस्तृत रूपमा, एकजना मानिस जस्तो हो। स्वर्गको राज्य एकजना मानिस जस्तो हो। येशू ख्रीष्ट छ। येशू ख्रीष्ट चाहिँ खेत भनेको के हो भन्नुहोस् त? संसार हो। खेत चाहिँ संसार हो। एउटा मानिस जस्तो हो र उसले आफ्नो खेतमा येशू ख्रीष्टले नि यो के गर्नुभएको? सारा ब्रह्माण्डलाई बनाउनु भयो। उहाँले बनाउनु भएको खेतलाई चाहिँ उहाँले के भन्नुभयो? यो संसारलाई चाहिँ के भन्नुभयो? खेत भन्नुभयो। बिउ छर्नुभयो, असल बिउ छर्नुभयो भनेको चाहिँ के हो? परमेश्वरले चाहिँ उहाँको जीवित वचनलाई के गर्नुभयो? स्वर्गको राज्य येशू ख्रीष्ट जस्तो हो। यो संसार चाहिँ खेत जस्तो हो र उहाँले चाहिँ बिउ असल बिउ छर्नुभयो भनेको चाहिँ परमेश्वरको जीवित वचनलाई छर्नुभयो। तर के भयो त कहानीमा भन्दाखेरि चाहिँ, तर मानिसहरू सुतेको बेलामा उनीहरूको शत्रु आएर बिचमा के गर्थे? सामा छर्के। भनेको मतलब के त हो भन्दाखेरि तिनीहरू मानिसहरू सुतेको बेलामा भनेको चाहिँ तपाईँ र म चाहिँ आत्मामा सुतेको बेलामा अब हामीलाई के गर्नु पर्यो? शैतानलाई काम गर्नु पर्यो। अब झार पलाउन थाले तपाईँ र मेरो बिचमा चाहिँ। तपाईँ र मलाई त के गर्नु भएको थियो? परमेश्वरले असल छर्नु भएको थियो। छर्न त के छर्नु भएको थियो अरे भन्नुहोस् त? असल छर्नु भएको थियो। तर हामी सुति पठायौँ आत्मामा तयार छैन। सुति पठायौँ। अब हाम्रो जीवनमा के पनि पलाउन थाल्यो? सानो पलाउन थाल्यो। अर्को अर्थमा झार पनि पलाउन थाल्यो। सँगसँगै यसको मतलब चाहिँ मानिसहरू सुतेको बेलामा भनेको चाहिँ तपाईँ र चाहिँ आत्मा चाहिँ सुति पठायो। हृदय सुतेको बेलामा चाहिँ के भयो त भन्दाखेरिमा चाहिँ अब संसारले तपाईँ र मलाई जित्न थाल्यो। संसारको माया मोह, संसारको रङ्गी चङ्गी, संसारको रमणीय दृश्यहरू, सम्पूर्ण कुराले चाहिँ अब हामीलाई के गर्न थाल्यो? जित्न थाल्यो। गलातीको पुस्तक पढ्नुपर्छ सबैले। गलातीको पुस्तक गलाती 5:22। गलाती 5:22 सबैले पढ्नुपर्छ त। सुन्नुहोस् ल, गलाती 5:22 मा के भनेको छ भने, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम। छर्न त के छर्नु भएको रहेछ भन्नुहोस् त? 9वटा फल छर्नु भएको रहेछ। हाम्रो जीवनमा के छर्नु भएको रहेछ? 9वटा फल छर्नु भएको रहेछ। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता र संयम छर्नु भएको रहेछ। तर बिचमा हामी सुत्यौँ आत्मामा। अब सुन्नुहोस् ल, अब मलाई ध्यान दिनुहोस् फेरि। अब बाइबलमा हेर्नुहोस्, सबैले त हेर्नुहोस्, सबैले त हेर्नुहोस् है। अब के भएको थियो भने नि, यसो बुझ्दै यो खेतमा चाहिँ, यो संसारको खेतमा चाहिँ बिउ चाहिँ असल छर्नु भएको थियो। प्रेमलाई छर्नु भएको थियो, आनन्द, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम, 9वटा फल छर्नु भएको थियो। हामीमा हुनुपर्ने गुण चाहिँ यो। हामी चाहिँ गाउँमा प्रियहरू, यो गाउँमा हुनुपर्ने कुरा चाहिँ के थियो त भन्दाखेरि चाहिँ प्रेम हुनुपर्थ्यो, आनन्द हुनुपर्थ्यो, शान्ति हुनुपर्थ्यो, धैर्य हुनुपर्थ्यो, दया हुनुपर्थ्यो, भलाइ हुनुपर्थ्यो, नम्रता हुनुपर्थ्यो अनि संयम हुनुपर्थ्यो।
तर हामी सुति पठायौँ आत्मामा छैन, बाइबल अध्ययनको जीवन छैन, प्रार्थनाको जीवन छैन, प्रेमको जीवन छैन, दयाको जीवन छैन। अनि कहाँबाट होस् त यो उम्रिस त यो कुराहरू? यो हाम्रो मण्डलीमा मात्रै होइन प्रियहरू, प्रत्येक संसारको प्रत्येक मण्डलीमा धेरै कुराको कमीहरू छ। कुनै मण्डलीमा प्रेम मात्रै धेरै हुन्छ तर नम्रता हुँदैन, कुनै मण्डली चाहिँ नम्र हुन्छ तर प्रेम हुँदैन। आज नि यसले यो सामाको दृष्टान्तबाट यो कुराहरू बताउँदै हुन्छ। तपाईँ र मलाई छर्नु भएको छ यो 9वटा कुराहरू, तर उम्रिदियो के? उम्रिदियो के उम्रिदियो अरे भन्नुहोस् त? अर्को अर्थमा झार पनि कुन खालको? काँडे झार उम्रिदियो कसरी त भन्नुहुन्छ भन्दाखेरिमा चाहिँ म पढ्दैछु र अब गलातीको पुस्तक 5:19 के उम्रिदियो त भन्दाखेरिमा चाहिँ पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपन, मूर्ति पूजा, मन्त्र तन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, गुटबन्दी, डाहा, बेकटपन, आलसी, मोजमजा, अश्लील मोजमजा र यस्तै अरू जसका विषयमा तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हो। जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यका हकदार बन्ने छैनन्। के बन्ने छैनन् अरे? हकदार बन्ने छैनन् भनेको चाहिँ यदि तपाईँ र मेरो जीवनमा चाहिँ गाउँ छोडेर झार मात्रै छ भने चाहिँ तपाईँ र म चाहिँ स्वर्गको राज्यमा पस्नु पर्नेछ भने बाइबलले के भन्छ भने जो अघि हुने इच्छा गर्छ त्यो के हुन्छ अरे? पछि हुन्छ। जो पछि हुन्छ त्यो एक दिन के हुन्छ? बाबाहरू के हुन्छ भन्नुहोस् त? एक दिन अघि हुन्छ। परमेश्वरले नि कति राम्रो कुरा यो सामाको दृष्टान्तबाट बताउनुहुन्छ हामीलाई पनि बुझ्दै हुनुहुन्छ आज कति कुराहरू। अब फेरि हामी सामाको दृष्टान्तमा देख्छौँ ल। यो खेतमा असल बिउ छर्नु भएको थियो तर उम्रिदियो के भन्दाखेरिमा चाहिँ पापमय स्वभाव, ईर्ष्या, क्रोध, डाहा, व्यभिचार, लम्पटपन, बेकटपन, लालसी, अश्लील मोजमजा। अझ मण्डलीलाई धेरै पल्टमा नि स्वर्गको राज्यपट्टि भन्दा नि संसारले धेरै खिचिरहेको छ। संसारपट्टि हामी धेरै लम्किरहेका छौँ, संसारको नोकर भइरहेका छौँ। तर यहाँनिर के चाहिँ भयो भन्दाखेरिमा चाहिँ नि यो नोकरहरूले मालिकले एउटा प्रश्न गरेको छ है फेरि। अब यहाँ सुन्नुहोस् ल के भयो त नि? तर मालिकका कमाराहरू आएर उहाँलाई भने, अब यो नोकरहरू नि आएर के भन्यो त भन्दाखेरि चाहिँ हजुर के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन? नोकरहरू मानिसले आएर भेला भएर के भन्यो? हजुर मालिक तपाईँले असल बिउ छर्नु भएको होइन? अब मालिकले जवाब के दिनुभयो भने जवाब दिनुभयो भने घरको मालिकले तिनीहरूलाई भन्यो कुनै शत्रुले यसो गरेको हो। कमारहरूले फेरि भने कमारहरूले भन्नु भने हामी गएर ती बटुलौँ? कस्तो मिठो साक्षी भनेको छ सुन्नुहोस् ल। कागभन्दा कोइली चङ्गो भन्छ नि, यहाँ यस्तै गरेको छ। के भयो त भन्दा पनि यसोले चाहिँ तपाईँ र मलाई गाउँ छर्नु भएको तर हामी सुति पठायौँ, आत्मामा सुति पठायौँ। हामी केही छैन, न बाइबल पढाइ छ, न प्रार्थनाको जीवन छ, न केही छैन। अनि केही नहुँदाखेरिमा के भयो त भन्दाखेरिमा चाहिँ अनि सबै झारहरू उम्लिन थाल्यो। अनि झार उम्लिन थालिसकेपछि अब नोकरले के गर्यो? प्रभु तपाईँले त मलाई असल बनाउनु भएको होइन, तर ममा त कहाँबाट यस्तो कुराहरू आयो? सोध्यो। मालिकले के भन्नुभयो? कुनै शत्रुले आएर गरेको। अर्को प्रश्न गरे फेरि नोकरले के हामी के गर्नु पर्दैन? के भन्नु? मालिकले भन्नुभयो त्यस्तै छोडिदियो, सँगसँगै हुन दियो। म तपाईँहरूलाई बताउन चाहन्छु कि हामी यतिका मण्डलीहरू छौँ नि यहाँनिर कोलम्बस ओहायोमा हामी लगभग 25-26वटा मण्डलीहरू सक्यौँ होला। संसारमा थुप्रो मण्डलीहरू छौँ तर हामी मण्डलीको सबैजना स्वर्ग जाँदैनौँ प्रियहरू। सबै विश्वासी स्वर्ग जाँदैनौँ त। किन तपाईँहरूलाई थाहा छ?
किन भन्दाखेरि हामी संसारको नोकर धेरै छौँ। संसारले चाहिँ हामीलाई जितेको छ प्रिय। यसोले स्पष्ट रूपमा भनिदिनु भएको छ, स्पष्ट रूपमा भनिदिनु भएको छ, बोलाइएका चाहिँ के छन् अरे? धेरै छन्, तर चुनिएका चाहिँ के छन् अरे? बोलाउनको निम्ति त के भएको थियो? 10 कन्यालाई नै बोलाउनु भएको थियो, तर अन्तिममा चाहिँ स्वर्ग राज्यमा पसे कतिजना? 5 जना पसे। यसको मतलब के हो? सबै विश्वासीहरू स्वर्ग जान्छन् भन्ने होइन, तर विश्वास गरेको चाहिँ के को लागि हो भन्नुहोस् त? स्वर्ग जानको लागि। यसोले के भन्नुभयो भने कस्तो मिठो जवाब दिनुभयो, सँगसँगै हुर्किन देऊ भन्नुभयो। सँगसँगै हुर्किन देऊ भन्नुको मतलब चाहिँ के हो? तपाईँ र म सबैजना बोलाइएका छौँ नि, तर चुनिएका कतिजना छैनौँ होला। यसो जम्मा कतिजना चेला बनाउनु भएको थियो प्रियहरू? 12 जना चेला बनाउनु भएको थियो, तर अन्तिममा चुनिएका त कतिजना रहेछन्? 11 जना। 1 जनाले त के गर्यो? धोका दियो। प्रियहरू, यसो ख्रिस्ट स्वयंले बोलाउनु भएको चेलाले त धोका दियो भने तपाईँ र म को हो र? तपाईँ र म त झन् दिनदिनै धोका दिन्छौँ। यसोलाई दिनकै धोका दिन्छौँ, हामीले दिनकै धोका दिन्छौँ। यसो ख्रिस्टले 12 जना चेलालाई बोलाउनु भएको थियो, तर एउटा त यसो धोका दिएर झुन्डाइदियो। उसमा लगेर एउटा यसको झुन्डाइदियो। तपाईँ र मैले दिनदिनै झुन्डाइरहेको छु। यसो यो फोक्वा गरेर भन्छु, तपाईँले दिनदिनै झुन्डाइरहनु भएको थियो यसोलाई। किन भन्दाखेरिमा चाहिँ तपाईँलाई के रोक्नु भएको थियो? यसोले गहुँ रोक्नु भएको थियो। तपाईँलाई के गर्नु भएको थियो? प्रेम, दया, धैर्य, विश्वासता, नम्रता, संयम इत्यादि रोक्नु भएको थियो। तर उम्रिदियो के? व्यभिचार, उम्रिदियो के? अल्छी, उम्रिदियो के? लम्पटपन, उम्रिदियो के? बेकटपन। यो सबै उम्रिदियो त। यसको मतलब के रहेछ त भन्दाखेरिमा चाहिँ, तर यसोले के जवाब दिनुभयो? सँगसँगै हुर्किन देऊ, एक दिन त्यो छोरा परिवर्तन भएर आउँछ भन्नुभयो। आमेन। यसोले के भन्नुभयो? त्यतिखेर नउखाल। नोकरले चाहिँ सोधेको, प्रभु म उखाल्नु गर भनेको, तर के भयो? सँगसँगै हुर्किन देऊ, एक दिन त्यो छोरा के भएर आउँछ अरे? भनेकै हो, प्रभु के म गरेर उखालौँ? र यसोले भन्नुभयो तिनीहरूलाई के गरिदेऊ? कति धेरै स्मार्ट हुनुहुन्छ प्रभु, कति धेरै ज्ञानी हुनुहुन्छ। हेर्नुहोस् त, हामी मानिसले भएको भए के गरिहाल्थ्यौँ? उखालेर फ्यालिदिइहाल्थ्यौँ। तर प्रभुले त के भन्नुभयो? सँगसँगै हुर्किन। अनि के हुन्छ त भन्दा सँगसँगै हुर्किँदाखेरि के हुन्छ? एक दिन परिवर्तन भइहाल्छ त देखेर, हो कि भन्नुहोस् त। त्यही भएर सँगसँगै हुर्किन देऊ भन्नुभयो। अनि के भयो त भन्दाखेरिमा चाहिँ सबै मानिसहरूलाई एक दिन म के गर्नेछु भन्दाखेरि चाहिँ म कटनी गर्ने मान्छेलाई भन्नेछु कि तिमीले चाहिँ सामा एकपट्टि राख, गाउँ एकपट्टि राख। अब यो कटनी गर्ने मानिस चाहिँ को हो त? स्वर्गदूतहरूले चाहिँ हामीलाई के गर्छन्? परमेश्वरको निम्ति के गर्दिन्छन्? छुट्याइदिन्छन्। यसरी के गर्दिन्छन्? छुट्याइदिन्छन्। अनि मैले तपाईँलाई बताउन चाहेको कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ नि प्रियहरू, यदि यसो ख्रिस्टले 12 जना चेलाहरूलाई बोलाउनु भयो, तर अन्त्यमा 1 जनाले धोका दियो भने तपाईँ र मैले पनि दिनदिनै के गरिरहेका छौँ? यसोलाई धोका दिइरहेका छौँ। तपाईँ र मेरो जीवनमा झार उम्रिरहेको छ भने यो समय चाहिँ के गर्ने समय हो त भन्दाखेरि चाहिँ सुध्रिने समय हो। प्रभुले हामीलाई राख्नु भएको समय चाहिँ यस कारणले हो। सँगसँगै उम्रिन देऊ भन्ने कारण चाहिँ यो, संसार सँगसँगै उम्रिन देऊ भनेको चाहिँ यो। हामी उम्रिँदैछौँ, तर भोलिको दिनमा गएर नि हामी छुट्टिनुपर्छ, अवश्य छुट्टिनुपर्छ। हामी छुट्टिन चाहिँ एक दिन हामीलाई के गर्नुहुन्छ? परमेश्वरले छुट्याउनुहुन्छ। भेडा एकपट्टि, बाख्रा एकपट्टि बनाउनुहुन्छ, गहुँ एकपट्टि, भुस एकपट्टि बनाउनुहुन्छ हामीलाई। त्यस कारणले गर्दाखेरिमा आज हाम्रो मण्डललाई यो चुनौती छ, आज संसारभरि भएको विश्वासीहरूलाई यो चुनौती छ, ख्रिस्टमा हुनुहुने सम्पूर्णलाई यो चुनौती छ कि तपाईँ र मेरो जीवनमा सुतेको बेलामा के कतै आज शत्रुले आएर अरू बिउ त छरेको छैन, तर यसरी त यो संसारमा के छर्नु भएको थियो? गाउँको बिउ असल छर्नु भएको थियो। तपाईँ र मलाई चाहिँ असल बिउ हुनुको लागि छर्नु भएको हो। आमेन। परमेश्वरले यहाँ सबैजनालाई आशिष दियो। अन्तमा म तपाईँलाई एउटा उदाहरण भनेर अन्त गर्न चाहन्छु। एक समय के भएछ भने पुरानो समयमा, त्यो समयमा घडीको चलन थिएन प्रिय।
त्यो समय घन्टाघर बनाउने चलन थियो। तपाईँलाई थाहा छ घन्टाघर? घन्टाघर थाहा छ तपाईँलाई? ठुलो ठुलो घर हुन्थ्यो। अहिले पनि तपाईँहरू जानुभयो भने सानो सानो सिटीमा जानुभयो त्यहाँ घन्टाघर हुन्छ एउटा। सानो सानो सिटीमा मैले कहिलेकाहीँ कुखुरा लिन गएको बेला देख्छु म, धेरै परपरको सानो सानो सिटीमा चाहिँ एउटा ठुलो घन्टाघर हुन्छ। त्यो घन्टाघरमा समय दिने त्यो चाहिँ घडी हुँदैन थियो। अनि सबै सहरको मान्छेले नै टङ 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 गरेर बजेको समय सुन्दाखेरि चाहिँ यति बजेछ उति बजेछ भनेर सुनाउँथे। त्यो घन्टाघर चाहिँ एकदिन के भएछ भने एउटा सानो सहरमा त्यो घन्टाघर चाहिँ बिग्रेछ। अनि सबै मान्छेहरू चाहिँ काममा जानुपर्ने समयमा काममा गएन रहेछन्, नजानुपर्ने समयमा उठ्न थालेछ। अनि के भएछ त भन्दा त्यो घडी बिग्रेछ, सबै सहरले हेर्ने घडी बिग्रेछ। अनि त्यो घडी बिग्रिने क्रममा अनि बाहिरको सहरको मान्छेलाई चाहिँ त्यो गाउँको मान्छेलाई बोलाएर चाहिँ त्यो घडी बनाउनको निम्ति भनेछ। अनि त्यो घडी बनाउने क्रममा चाहिँ त्यो व्यक्तिले चाहिँ माथि बढेर बनाइरहेको एउटा वृद्ध मान्छे चाहिँ त्यो घडीको नजिक आएर चाहिँ त्यो घन्टाघरको तल आएर भन्छ, नानी के गर्नु भएको भन्छ। अनि हजुरबा मैले यो घडी बनाउँदैछु, प्रयास गर्दैछु, यो घडी चाहिँ बिग्रेको छ भन्छ। अनि त्यसो भन्दाखेरिमा त्यो बाबेले चाहिँ अनि म तपाईँलाई के हाल गर्न सक्छु भन्छ। त्यसो भन्दामा त्यो मालिकले त्यो बनाउने मान्छेले के भन्छ भन्दामा, बा हजुरबा तपाईँले बनाउन सक्नुहुन्न, यो हामी यति धेरै पढेको इन्जिनियर मान्छेले त पढाउन सकेका छैनौँ, तपाईँले कसरी सक्नुहुन्छ भने त्यो भोलिपल्ट पनि त्यो मान्छेले त्यो घडी बनाउने प्रयास गरेर चाहिँ बनाउन सकेको रहेछ। केही गर्न चाहिँ सिर्फ उसले चाहिँ त्यो घडीको काँटालाई मात्रै फेरि 2 फन्को घुमाएर छोडिदिएछ। फेरि 2 फन्को घुमाएर छोडिदिने बित्तिकै चाहिँ अटोमेटिक त्यो घडीको म तपाईँहरूलाई नि यो स्टोरीबाट बताउन चाहेको कुरा के भने नि, त्यो धेरै पढेको इन्जिनियर थियो, एउटा वृद्ध मान्छेले के बनाउन सक्छ भन्नु भयो। अनि त्यो मान्छेले के भन्नु, उसले के भन्नु, मैले धेरै पढेको छु तर मैले त्यो बनाउन सकेको छैन, तपाईँले कसरी बनाउन सक्नुहुन्छ भनेर त्यो प्रश्न गर्दाखेरि अन्तिममा त्यो वृद्ध मान्छेले बनाएको चाहिँ के भन्नु नि, त्यो मान्छेले हजुरबा तपाईँले यो घडी कसरी बनाउनु भयो, एकैतामा बनाउनु भयो त भन्दा त्यो मुस्कुराउँदै त्यो वृद्ध मान्छेले भन्छ, नानी यो घडी चाहिँ बनाउने मान्छे चाहिँ आज 60 वर्ष अगाडि चाहिँ घडी चाहिँ मैले बनाएको छ। अनि त्यो वृद्ध मान्छेले थियो उसलाई के थियो त भन्दाखेरि घडीको बारेमा सबै थाहा थियो। तर त्यो पछाडि पढेर बनाउन आउने मान्छेले के भन्यो, पढेर मैले पढेको छु, मैले बनाउन सकिहाल्छ, तपाईँले बनाउन सक्नुहुन्न भन्यो। कतिपल्ट पनि प्रिय हो हाम्रो यो जीवनको घडीमा तपाईँले मैले आफै फिक्स गर्न खोजिरहेका हुन्छु। तर यदि तपाईँले फर्केर गएर नि त्यो वृद्ध मान्छेलाई, यो बाइबलमा को हुनुहुन्छ एकजना वृद्ध आदिदेखि आदिसम्मको, अनि जो हुनुहुन्छ र जो हुन आउनु प्रभु चाहिँ कहाँभित्र हुनुहुन्छ, यहाँ हुन्छ। संसारको घडी चाहिँ कसले बनायो प्रियहरू, मानिसले बनायो। तर अनन्त कालको घडी बनाउने चाहिँ को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अनि यदि तपाईँले फर्केर गएर चाहिँ यहाँ वृद्ध मानिस हुनुहुन्छ अनि उहाँलाई गएर सोध्यो भने चाहिँ अब मैले सकिनँ प्रभु, प्रभुले केही भन्नुहुन्न, केही भन्नुहुन्छ, तिम्रो जीवनलाई पछाडि फर्काएर 2 फन्को फर्काएर हेर मात्रै भन्नुहुन्छ। प्रभुले केही भन्नुहुन्न, तपाईँलाई के भन्नुहुन्छ अरे, तिम्रो जीवनलाई पछाडि के गर 2 फन्को घुमाएर हेर। म पछाडि फर्केर हेरेँ त मेरो जीवनमा कति धेरै गल्तीहरू उठाउँछु, अनि त्यो सबै कुरा सुधार हुन्छ, सबै कुरा एकदम के हुन्छ व्यक्त हुन्छ। तपाईँ मेरो ज्ञान, तपाईँ र मेरो विवेक, तपाईँ र मेरो समझ सबै खेर जान्छ यो टाइममा। हामी भन्नुहोस् न, हामी जति नै गरौँ न, तपाईँ र म जति नै ज्ञानले जति नै हामी भर्यौँ न, चाहे जतिसुकै पढौँ, जतिसुकै गरौँ, तपाईँ र मेरो ज्ञान चाहिँ के हुन्छ, खरानीको थुप्रो जस्तो मात्रै एउटा वृद्ध मानिसको अगाडि हुन्छ, एकदम मानिस हुनुहुन्छ जसले के भन्नुहुन्छ, तेरो जीवनलाई के गरे एकचोटि 2 फन्को घुमाएर हेर। त्यो मान्छेले सोध्यो, तर प्रिय सोध्नु चाहिँ पर्छ। यो नोकरहरूले पनि सोधेको थियो, प्रभु म बताउनु, अनि यो इन्जिनियरले पनि सोध्यो, तपाईँले कसरी बनाउनु भयो। यसोले मिठो जवाब दिनुहुन्छ, छोरा छोरी तँलाई बनाउने चाहिँ को हो, म। तेरो जीवनलाई पछाडि गएर हेर, तेरो सब
पनि जीवन सुध्रेर हुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना। यो अब्राहम, इसाक र याकुबका